You are watching the best preparation of big platform for learning English language. आजको यस भिडियोमा दैनिक रूपमा बोलिने त्यही पनि एकदमै स्ट्यान्डर्ड इङ्ग्लिस र त्यसको नेपाली पनि लिएर आएको छु. अन्त्यसम्म हेर्नु होला, तपाईँलाई धेरै आइडिया हुन्छ यो भिडियोबाट. अब पहिला हेर्नुहोस् है, म कृष्णलाई खोजिरहेको छु. तपाईँले उहाँलाई देख्नुभएको छ भनेको छ. हो, उहाँ एकछिन पहिले यहीँ हुनुहुन्थ्यो, एकैछिन अगाडि त यहीँ हुनुहुन्थ्यो भनेको छ. अनि यहाँ चाहिँ खोजिरहेको छु, खोज्दैछु भनेको छ. यहाँ चाहिँ लुकिङ फर छ. यस्तो चाहिँ अङ्ग्रेजी कहाँबाट आउँछ भन्दाखेरि, जब तपाईँले यो लुक भन्नुहुन्छ, लुक भनेको हेर्नु अथवा देखिनु हो. देखिनु, यो लुक स्याट, तपाईँ स्याट देखिनुहुन्छ भने जस्तै. तर जब यो लुकमा फर जोडिन्छ, यो चाहिँ के हुन्छ त भन्दा खोज्नु हुन्छ. हेर्नु है, धेरै अङ्ग्रेजी सिकिँदैछ है आज, टेन्सन नगरिकन हेर्नु होला. म कृष्णलाई खोज्दैछु. आई एम लुकिङ फर कृष्ण. तपाईँले उहाँलाई देख्नुभएको छ? ह्याभ यु सिन हिम? हो, उहाँ एकछिन अगाडि यहीँ हुनुहुन्थ्यो. यस, हि वाज हियर अ मोमेन्ट अगो. एकछिन अघि त यहीँ हुनुहुन्थ्यो भनेको हो. सेकेन्ड, योबाट के बुझिन्छ? के तपाईँलाई अझै टाउको दुखेको छ? अझै भन्ने शब्द छ यहाँ, स्टिल भन्ने शब्द छ. अझैसम्म पनि, ओके. अनि होइन, यो गयो भनेको छोड्यो, दुख्न छोड्यो, बन्द भयो, जे जे भन्नुहोस् ह्याज गन भनेको हो. अहिले म ठिक छु. अब हेर्नु है, डु यु स्टिल ह्याभ अ हेडेक? के तपाईँलाई अझै टाउको दुखेको छ? डु यु स्टिल ह्याभ अ हेडेक? No, it has gone. I'm all right now. म अहिले ठिक छु. ओके, डु यु स्टिल ह्याभ, अझैसम्म पनि छ भने जस्तो गरेर युज गरेको छ. थर्ड नम्बरमा हेर्नुहोस्, धेरै लामो छैन तर भाषा एकदमै सिकाएको छ. तपाईँ भनौँ, यहाँ तिमी छ, तपाईँ बनाइदिउँ हामी. तपाईँ हरिलाई कत्तिको चिन्नुहुन्छ त? चिन्ने पनि विभिन्न हुन्छ नि त. कत्तिको, कत्तिको राम्ररी पनि थपिदिउँ यहाँ. तपाईँ हरिलाई कत्तिको राम्ररी चिन्नुहुन्छ? हाउ वेल, राम्ररी भनेको वेल. हाउ वेल डु यु नो हरी? यसरी पनि त सोध्नुपर्छ नि त. डु यु नो हरी भनेर मात्रै हुँदैन. हाउ वेल, कति राम्ररी, कतिको राम्ररी त. हाउ वेल डु यु नो हरी? भेरी वेल, एकदम राम्ररी. वी ह्याभ नोन इच अदर सिन्स वी वेयर चिल्ड्रेन. हामी बच्चै हुँदादेखि एकअर्कालाई चिन्छौँ. हामीले बच्चै हुँदादेखि एकअर्कालाई चिनेका छौँ. वी ह्याभ नोन इच अदर सिन्स वी वेयर चिल्ड्रेन. ओके, त्यसपछि तपाईँलाई
यो डबल भएछ है, तपाईँलाई पर्खाइराखेकोमा, धेरै बेर पर्खाइ छ नि कसैलाई, तपाईँलाई पर्खाइराखेकोमा म माफी चाहन्छु। के तपाईँले लामो समय पर्खिराख्नु भएको छ? होइन, लगभग 15 मिनट मात्रै भनेको छ। अब आइएम सरी टु किप यु वेटिङ, हेर्नु त, टु किप यु वेटिङ, तपाईँलाई पर्खाइराखेकोमा माफी चाहन्छु। आइएम सरी टु किप यु वेटिङ। ह्याभ यु बिन वेटिङ लङ, ह्याभ यु बिन वेटिङ लङ, लामो धेरै बेरदेखि पर्खिराख्नु भएको छ? नो, ओन्ली अबाउट 15 मिनट्स। होइन, त्यस्तै 15 मिनट देखियो, लगभग 15 मिनट, नट लङ। ओके, अब यहाँ हेर्नुहोस् त, तपाईँ हिजो राति किन चाँडै सुत्नुभयो? चाँडै छ या अर्ली छ? यहाँ सो पनि भएकोले धेरै चाँडै भन्नु पऱ्यो। ल, धेरै। Why did you go to bed so early last night? So early, धेरै छिटो, धेरै चाँडै। Why did you go to bed so early last night? Sleep भन्नुभन्दा पनि go to bed नै भन्ने चलन छ क्या। How? होइन, Why did you go to bed so early last night? किनकि म धेरै थकित महसुस गरिरहेको थिएँ। बिकज आई वाज फिलिङ भेरी टायर्ड, बिकज आई वाज फिलिङ भेरी टायर्ड, किनकि म धेरै थकित महसुस गरिरहेको थिएँ। ओके, नेक्स्ट, तपाईँको छुट्टी कस्तो रह्यो त? तपाईँले राम्रोसँग समय तपाईँको त्यहाँ रमाइलोसँग बित्यो त? हो, धन्यवाद, यो धेरै राम्रो थियो, धेरै राम्रो भयो। यहाँ धेरै राम्रो भयो भनेको पनि यही हो है, धेरै राम्रो भयो भनेको पनि यही अङ्ग्रेजी हो। ल, हेर्नुहोस् है, How was your holiday? Did you have a good time? Did you have a nice time? Hernu ta, How was your holiday? Did you have a nice time? Yes, thanks. It was great. Dherai ramro bhayo. It was great. We really had a गुड टाइम, वास्तवमै रमाइलो भयो। नेक्स्ट, कोही रबिनलाई भेट्न आयो, माफ गर्नुहोस् रबिन बाहिर गएको छ, अनि तपाईँको रियाक्सन, ओहो बाहिर गयो छ, कति बजी बाहिर गयो, कति बेर हिँडेको रहेछ भनेर बुझ्नलाई। यसले भन्यो, सरी रबिन ह्याज गन आउट, रबिन बाहिर गएको छ। औ ह्याज हि, ओहो बाहिर गएको छ, वाट टाइम डिड हि गो, कति बजी गयो, कति बजी गयो त? ओके, नाउ नेक्स्ट, यहाँ हेर्नुहोस्, नयाँ रेस्टुरेन्ट कस्तो छ? के यो राम्रो छ? कहीँ रेस्टुरेन्ट खोलेछ? मलाई थाहा छैन, म त्यहाँ कहिल्यै गएकै छैन। वाट्स द न्यू रेस्टुरेन्ट लाइक,
नयाँ रेस्टुरेन्ट कस्तो छ? What's the new restaurant like? Is it good? I have no idea. मलाई थाहा छैन भन्दा आई डोन्ट नो मात्रै नभएर आई हेभ नो आइडिया भने पनि हुन्छ नि. आई हेभ नो आइडिया. आई हेभ नेभर बिन देयर. आई हेभ नेभर बिन देयर. म त्यहाँ कहिले गएकै छैन. आई हेभ नेभर बिन देयर. ओके. तपाईँले आफ्नो घुँडामा कसरी घाउ लाउनुभयो, कसरी घाउ पार्नुभयो, कसरी चोट लाउनुभयो, चोट लगाउनु भयो, कसरी घाउ लाउ घाउ पार्नुभयो, कसरी चोट लाउनुभयो, कसरी घाउ लाउनुभयो भनेको छ. टेनिस खेल्दा म चिप लिएर लडेँ. लडेँ भनेको लोटेँ. अब लोट्नु भन्छ हाम्रो, कसैले पूर्वतिर लड्नु भन्छ, यता लोट्नु पनि भन्छ. हाउ डिड यु हट युर नि? हट भनेको चोटपटक लाउनु. हाउ डिड यु हट युर नि? आई स्लिप्ड एन्ड फेल डाउन वेन आई वाज प्लेइङ टेनिस. टेनिस खेलिरहेका बेला म चिप्लिएर लडेँ. आई स्लिप्ड, चिप्लिएँ, एन्ड फेल डाउन, लडेँ, वेन आई वाज प्लेइङ टेनिस. ओके. अब अर्को अझ लामो, अझै व्यावहारिक कुरा आयो. तर नयाँ साथीहरूले सब्सक्राइब गर्न, हजुरहरूले यसो लाइक गर्ने, कमेन्ट गर्ने गरिदिनुहोस् है. होइन, मैले एकदमै यो रिक्वेस्ट गरेको हो. मेरो पनि आफ्नै समस्याहरू परिरहेको हुन्छ, त्यही भएर तपाईँले लाइक गरिदिनु भयो भने हाइलाइट हुन्छ, अलिक चल्छ, अलिक एक दुई रुपियाँ बढी आउँछ, त्यही हो. अब यहाँ हेर्नुहोस्, हिजो सुनितालाई भेट्न गयौ, भेट्नुभयो त, भेट्नुभयो भने पनि भयो, भेट्न जानुभयो पनि भयो है. हो, हिजो उहाँलाई भेट्न जाँदा उहाँ निकै व्यस्त हुनुहुन्थ्यो. उहाँ उनी किन भन्नु होइन, उहाँ नै भनौँ. उहाँ परीक्षाको लागि पढ्दै हुनुहुन्थ्यो. हामीले उहाँलाई डिस्टर्ब गर्न चाहेनौँ, त्यसैले हामी धेरै बेर बसेनौँ. हेर्नु त यत्रो अङ्ग्रेजी बनाउनु छ. भेट्न जानुलाई भिजिट गर्नु भनिन्छ. डिड यु भिजिट सुनिता यस्टरडे? तिमी अथवा तपाईँहरू हिजो सुनितालाई भेट्न जानुभयो त? यस, गइयो. सी वाज भेरी बिजी वेन वी वेन्ट टु सी हर यस्टरडे. उनलाई भेट्न हामी जाँदा उनी धेरै व्यस्त थिइन्. सी वाज स्टडिङ फर एन इक्जाम, एक्जामको लागि पढिरहेकी थिइन्. वी डिन्ट वान्ट टु डिस्टर्ब हर. हामीले उनलाई डिस्टर्ब गर्न चाहेनौँ, सो वी डिन्ट स्टे भेरी लङ. धेरै बेर बसेनौँ, त्यसकारण धेरै बेर बसेनौँ भनेको छ. यसरी हामीले अभ्यास गऱ्यौँ आज यहाँदेखि. अब यो म सरसरी भन्छु भन्छु भनेपछि होइन, यसलाई भन्ने तरिका हेरौँ. अघि हामी पढ्ने तरिकामा गयौँ, बुझ्ने तरिकामा गयौँ, अब भन्ने तरिका. आई एम लुकिङ फर कृष्ण. Have you seen him? Yes, he was here a moment ago. Second, do you still have a headache? No, it has gone. I am all right now. How well do you know Hari? Very well. We have known each other since we were children.
I'm sorry to keep you waiting. Have you been waiting long? No, only about 15 minutes. Why did you go to bed so early last night? Because I was feeling very tired. How was your holiday? Did you have a nice time? Yes, thanks. It was great. It was wonderful. Sorry, Robin has gone out. Oh, has he? What time did he go? What's the new restaurant like? Is it good? I've no idea. I've never been there. How did you hurt your knee? I slipped and fell down when I was playing tennis. Did you visit Sunita yesterday? Yes, she was very busy when we went to see her yesterday. She was studying for an exam. We didn't want to disturb her, so we didn't stay very long. In this way, this short lesson is over. Thank you very much for watching this video. See you next time. Bye-bye.